हास्य व्यङ्ग्य गाई यात्रा 2081 विशेष उद्घाटनको लागि राष्ट्रिय गान बोकेर आएको छु र मैले गाई जात्राको राष्ट्रिय गान सुरु गरेँ। सयौँ कार्यकर्ता हामी एउटै उद्देश्य भ्रष्टाचार सबै मिली कमिसन निली देशको कृपा र पार्टी अनि नेता कोटी कोटी देश भयो रोटी देश हल्लाउने बामने अनि भाउजू मोटी बिपी भूमि पुष्पलाल भूमि मदन भूमि तराई पहाडी माल भ्रष्टाचारी को अखडायो प्यारो नेपाल बहुल पार्टी बहुल नेता कर्मचारी विशाल कहिले विकास नहुने सतीले सरापेको मेरो देश त नेपाल कहिले विकास नहुने सतीले सरापेको मेरो देश त नेपाल। धन्यवाद। आयो आयो के नै आयो गणतन्त्र आयो भ्रष्टाचार महँगीले दुनियाँ रुवायो सत्ता शक्ति कमिसनमा देश घुमिरहेछ शक्ति हातमा हुनेहरूलाई बडो मजा भएछ खाता पाता दुरुस्त हुन् कमा छुट्नु हुन्न पड्काउ साथी मौका यही हो कमिसनर टन्न बपौती हो यो देश जसको भागभण्डामा पर्छ सार्वजनिक पद उसैले अंश भाग गर्छ सुन्दर भाषण सस्तो नारा घन्काउ दरो दरो यति भए ठुलो नेता पढ्नु किन पर्यो तस्करहरू नेता भए घुसखोर राष्ट्र सेवा तस्करलाई दोष लाभ हो घुसखोरलाई पद दुईटा पासपोर्ट नागरिकता हुन्छ उसको दुइटै यस्तो हुने शक्तिशाली हुन्छ मान्छे एउटै एक दुई पक्का नुन त ल्याए भन्सारले रोक्छ क्विन्टल क्विन्टल सुन बोक क्विन्टल क्विन्टल सुन भित्राए उल्टै सलाम ठोक्छ फक्का हिंसा गुन्डागर्दी औधी मौलाई गाछ शिक्षा स्वास्थ्य खुलम खुला व्यापार भइरहेछ रवाब तवाब सराब कवाब यही हो मूल मन्त्र यसकै वरिपरि सधैँ घुम्छ गणतन्त्र प्राय पढ्छन् ट्युसन कोचिङ कोही पढ्दैन किताब दुईमा तिन क्यालकुलेटर झिकी जोड्छन् हिसाब नाता गोता माया प्रेम डिजिटलमा गयो मानवता र मेरो मानवता र हाम्रो संस्कार प्यारालाइसिस भयो ढाका टोपी दौरा सुराल बन्दकीमा परो चारैबाट केशा मुढै हिँड्छ हाम्रो छोरो फाटेको प्यान्ट कानमा कुण्डल जगल्टे छ पारा साधु हो कि सन्यासी ऊ कि हो शिव अवतार चेलीहरूको राम्रो पोसाक आधा अङ्ग छोपी अन्तर कुन्तर झल्याक झुलुक देखिने पो हो कि गुन्यु चलो थन्काएर हजुर आमा आइन् खापेन माथि उनले पनि छोटो जामा लाइन् साँच्चै हुन् कि यी कामहरू कि देखाउँछौ नाटक मेरो चित्त बुझाइदेऊ न प्रभु एकपटक वर्ष दिनमा गाई जात्रा आउँछ एकपटक जहिले भाछ गोरु जात्रा देख्छौँ हामी चटक जहिले भाछ गोरु जात्रा देख्छौँ हामी चटक एक दुईवटा कविता गजल लिएर र यो क्रममा म छोटो एउटा गजल प्रस्तुत गर्न लागिरहेको छु। गजलका शेरहरू यसरी अघि बढ्छ कामै नदिने पार्टीलाई कति भोट हाल्नुहुन्छ कामै नदिने पार्टीलाई कति भोट हाल्नुहुन्छ समृद्धि र विकासका सपना फाल्नुहुन्छ गर्नुहुन्छ गाली पिट्नुहुन्छ फेरि ताली गर्नुहुन्छ गाली पिट्नुहुन्छ फेरि ताली भोटमा अञ्चल गाली भोट आएपछि उहीसँग पाइला चाल्नुहुन्छ तपाईँका ती टुना मुना तुना सबै गलिसके खुस्किसके भोटमा अञ्चल गाली भोट आएपछि उहीसँग पाइला चाल्नुहुन्छ तपाईँका ती टुना मुना तुना सबै गलिसके खुस्किसके बनाउँदै मिलाउँदै सिलाउँदै फेरि सरकार ढाल्नुहुन्छ केही आशा बोकेर खाडीबाट फर्किएको रवि दाई हो
केही आशा बोकेर खाडीबाट फर्किएको रवि दाई हो, सहकारी काण्ड मचाई किन उसको शरीर गाल्नुहुन्छ, सहकारी काण्ड मचाई किन उसको शरीर गाल्नुहुन्छ। नारामा मात्र सीमित तिम्रा कुरा मुटु घोच्ने छुरा, नारामा मात्र सीमित तिम्रा कुरा मुटु घोच्ने छुरा, उखान टुक्का छोडी बा कहिले खुसी नेपालीको बत्ती बाल्नुहुन्छ, उखान टुक्का छोडी बा कहिले सुखी नेपालीको बत्ती बाल्नुहुन्छ। धन्यवाद। मान्नेले खुसु खुसु खाए, ठुला ठालुले ठगेर खाए, मिठा मिठा चिप्ला कुरा गर्नेले पकाएर खाए, भए नभएका उल्टा सिधा कुरा गर्न जान्नेले अल्म ल्याएर खाए, टाटा बाटाले मिलाउने ठाउँमा मिलाएर माथिबाटै मिलाएर खाए, लुच्चा र छुच्चाले मूलभागबाटै मुठ्याएर खाए, झोलेर टोलेहरूले ठेक्का पट्टाको नाउँमा भ्याउनसम्म भ्याए, चेतरा नकचाराले यसो पो अरे उसो पो अरे भन्दै हँसुर्नुसम्म हँसुरे, भलार्मी अनुहार परेका समाजसेवीहरूले महिला बालबालिका अन्य अपाङ्गका नाउँमा देश विदेशी डलर घुटमुट्याए, सुकिला मुकिलाहरूले राष्ट्रिय परिजनको नाउँमा विदेशी ब्याङ्कमा डलरको डलरमा ब्याङ्क ब्यालेन्स बनाए, बाले दाले आफू पनि नखाने अरूलाई पनि खान नदिने भने पनि नखाँदा र खान नदिँदा भोक भोकै मर्ने भइयो भनेर बाँडीचुडी खाए, यसरी खाए पचाए तैँ भ्रष्ट मै भ्रष्ट भनेर पोल खोला खोल गर्दै रमाए हँसाए, हामी नेपाली जनता सोझो मोरो छक्का पन्जा नजान्ने चुनाव ताका मासुभातमा पर्खाइमा मुख आ गरेर बस्छन् भनेर विदेशीले भन्न थाले, नेपाली द मोस्ट करप्टेड कन्ट्री भनेर भन्न थाले, नेपाली पोलिटिकल लिडर्स एन्ड गोप्ट अफिसियल्स अल आर करप्ट भनेर भन्न थाले, नेपाली भोटर्स अल आर फुल्स भनेर भन्न थाले, नेपालकै सब शिक्षक प्राध्यापक भ्रष्ट नेता और पार्टीकै लिए खडा है, नेपालकै विद्यार्थी देशकै हितमै नहीं भ्रष्ट पार्टी और नेताकै लिए लड्दै है, बहुसंख्यक कर्मचारी लोग क्लाइंट चाहे भाड़ में कमाई करे इसी के आड़ में नीति में है, नेपाल में भूमाफिया जल माफिया उद्योगी व्यापारी देश के बजेट निर्माण करते हैं भनेर छिमेकीहरू भन्न थाले, त्यसैले यहाँका युवाहरू स्वदेशमा होइन विदेशमा आफ्नो भविष्य देख्छ, यहाँका पुरोहरू परिवारमा होइन सामाजिक सुरक्षा भत्तामा जीवनको सहारा देख्छन्, यहाँका राई माइलाहरू गाउँ छोड्दैछन्, च्याङबाहरू जिरेल सुरेल खत्री पाँडे चौधरी रसियन आर्मीमा भर्ती हुँदैछन्, यहाँका वैज्ञानिकहरू स्वदेशी उद्योग चलाउन आग्रह गरी सहयोग चन्दा माग्दैछन्, यहाँका अत्यन्त लोकप्रिय जनप्रिय होनहार कर्मचारी कुलमन घिसिङ जस्ता कर्मचारीहरू अवैध कारोबारी भूमाफिया जलमाफिया सफाया कार्यक्रम चलाएर विश्वमा स्थापित मेयर बालेन शाह जस्ता मेयर हर्क सामाङ जस्ता आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमपिता जसले देश विदेशमा सम्मान पाएका मेयर आदि जस्ता देशभक्त राष्ट्रवादी नेपाल आमाका सपुतहरूमाथि यथा बाधा विघ्न थोपर्ने आक्रमण गर्ने निकम्मा सरकारको फोहोरी घिनलाग्दो खेल देखेर तपाईँ हाम्रो मन त रोएकै छ, शहीदहरू रुँदै होला, वीर गोर्खालीको देश भनेर चिनाउने विषयहरूको आत्मा रुँदै होला, त्यसैले भ्रष्ट सफाया खुरापाती सफाया माफिया सफाया अभियान चलाउँ, सहभागी बनाऊ, भिकारयुक्त देशलाई सुधार गरौँ, जय जननी जन्मभूमि छ स्वर्गदपी गरिअछि। धन्यवाद। प्रचण्ड यहाँ अगाडि हात हल्लाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ प्रधानमन्त्रीको पद छोड्दा? मैले एकदम मलाई ढुक्क लागिरहेछ भन्नै पर्दा, यो साह्रै अलि अलि बानी छैन, साह्रै ढुक्क लागिरहेछ, एक किसिमको आनन्द आएको छ, यही भन्नुपर्छ।
अनि तपाईँलाई त ओली बाले मजाले सुताए नि त, के भन्नुहुन्छ यसमा? सुताउनु त सुते तर राम्रो ठाउँमा सुता छन्, नराम्रो ठाउँमा सुता छैनन्। त्यसरी राम्रो बुझ्नु पर्यो सब जनता अनि निश्चित रूपमा। अब तपाईँको भावी योजना के छ? भावी योजना के छ तपाईँको? भावीका लागि काङ्ग्रेस र एमाले त मिले, यसमा के भन्नुहुन्छ? यो गठबन्धनलाई के भन्नुहुन्छ? गठबन्धनलाई के भन्ने? अब माने हाम्रो जुन यो तपाईँलाई गरेको क्वेसन नै मैले बुझेँ, एकचोटि क्वेसन गर्नु फेरि। धन्नपो 12 वर्ष जनआन्दोलन चलाउनु भएछ, नाम त बिर्सिनु भएको छैन नि? नाम के हो त, अब मदन के हो कि राति होइन थाहा भइहाल्छ। अब म उहाँको शरीरमा अर्को आत्मा हाल्दैछु, शेरबहादुर देवबाको आत्मा हाल्दैछु र उहाँलाई म शेरबहादुर देवबा पनि बनाउन चाहन्छु। के छ शेरबहादुर देवजी, भाउजू काण्ड त दर चल्यो त देशमा? के हुन्छ राजकुमार हुन्छ कि के गरेर हुन्छ, भाउजू काण्ड दोहोऱ्याएर हुन्छ कि कतिचोटि चलाएर हुन्छ भाइ, यसलाई अगाडि आउनु छ हामीले। अब तपाईँले त ओलीबालाई फेरि प्रधानमन्त्री बनाउनु भयो, ज्योतिषले त तपाईँलाई 7-7 चोटि प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो, अब यसमा के छ तपाईँको भन्नु? कसले भन्नु? ज्योति मगर? ज्योति मगर होइन, ज्योतिषले। ज्योतिषले त भनिहाल्छ, ज्योतिषले जे पनि भन्छ, ज्योतिषले जे भन्छ मिलेको भनेदेखि त्यो ज्योतिष हाइलाइटमा आउने हो। ज्योतिषले भनेको कुरालाई कहिले पनि विश्वास गर्छु, आध्यात्मिक भए मान्छे अलि आध्यात्मिक भएपछि विश्वास लिनुपर्छ। ज्योतिषले जे पनि भन्छ त्यही हो। अनि अब 81 सालमा ज्योतिषले त राजतन्त्र फर्किन्छ भन्दैछ, यसमा तपाईँको के भन्नु छ? मेरो त भन्नु त के हो, राजतन्त्र फर्किपुग्छु अब दुई वर्ष कति दुःख गरेर आएछ, दुई वर्ष धेरै दुःख गरेर आएछ, राजतन्त्र फर्किनु पर्छ होइन? राजतन्त्र फर्केपछि जनताले धेरै सुख पाउनु भयो, धेरै चान्स पाउने योग छ। अब अन्तर मन्तर छु मन्तर हो, म उहाँलाई केपी ओली पनि बनाउँदैछु प्रधानमन्त्रीज्यू, के छ हाल्दी चल्ने? अब चाहिँ याद चाहिँ हामी म भर्खर चाहिँ मन्त्रीको शपथ खाएर चाहिँ यो उसमा आएको छु, ठिकै छ भन्नुपर्छ, अहिलेसम्म राम्रै छ। अब चाहिँ हुने कुराहरू अब भएर नै सोच्छ, नराम्रो कुरो पनि हुन्छ राम्रो कुरो पनि हुन्छ। हुन्छ तपाईँको क्वेसन गर्नुहोस्। अनि अब तपाईँको गिरीबन्धुको पुरै चर्चा भइरहेछ, गिरीबन्धु सम्बन्धी के भन्नु? यसो गर्नु यसो यस्तो कुरो गर्नुहुन्छ, म चाहिँ नि अब बालीलाई चाहिँ सुन्नुपर्छ यो कुरो चाहिँ, बालीलाई सुन्नुहोस् यो कुरो चाहिँ। अनि गिरीबन्धुमा घोटाला गर्ने तपाईँ कि बाले? घोटाला चाहिँ अब जसले गरे चाहिँ पनि अब यस्तो मलाई यस्तो गम्भीर क्वेसन सोधेर चाहिँ मलाई टेपमा नपानुहोस् होइन, बालेनलाई नै सुन्नुहोस् यो कुरो चाहिँ। ल धन्यवाद, तपाईँले बालेन बालेन भन्नुभयो, बालेन र सुनिता डङ्गलको त्यो चुम्बनवाला भिडियो आएको छ सामाजिक सञ्जालमा, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ अब त्यो एडिट छ अहिले, सबै सफ्टवेयर छ, सबै एडिट भएर आएको नै हुनसक्छ, दुर्गा पछाडिका ती विभिन्न ती रहस्यहरू त चाहिँ एडिट भएर चाहिँ यसरी आएको छ भनेर भनिरहेको छु होइन। त्यसैले यसले ठुलो कुरो नलिउँ, अहिले सोचेर यो प्राइभेटको जमाना छ, हरेक किसिमको एप्सहरू पाइसकेँ, यसैको हुनसक्छ त्यही भनिरहेछु। तपाईँलाई त दुर्गा प्रसाईले भ्यागुताले सर्प ए सरी सर्पले भ्यागुत खोज्यो खेदा जस्तो खेदा कहाँ खेदा छ, अन्त दुर्गा प्रसाईलाई चाहिँ के भन्नुहुन्छ? अब यसमा चाहिँ अब उसले भेट्यो भने त मलाई अब के गर्छ त थाहा छैन, त्यहाँदेखि भेट्दैन मलाई त्यो, म भाग्छु, म बुढो भएर के हो मैले दुईचोटि मेरो किडनी फेरि छ, म भाग्नु म सक्छु, खुट्टा डर छ मेरो फेरि, त्यही नै भन्छु म।
ल धन्यवाद। आजको यो विशेष टिभी शोको अन्तर्वार्ता पनि यही सम्पन्न भएको घोषणा गर्दै यो माइक्रोफोन थुप्रोवटा यो बजेट नि हराउँछ होला त्यतिकै मुसा सुसाले खाइदिन्छ तार सार चुडिन्छ भन्छ मेरो चाहिँ यहाँ झोलैबाट हरायो भने बेजेत हुन्छ यहाँ आएर छ भेटिन्छ भेट्ने त त्यो हेर्ने काम गरिँदैन पाप लाग्छ होइन यो ठाउँमा आइया छ धन्यवाद। अब यस जनरञ्जन गाउँपालिका बजेट 2081 भनौँ आर्थिक वर्ष 2081 सालको हिउँदे पालिकाको अधिवेशनबाट निम्न बजेट बिचौलियाहरूबाट हामीले बचाएर बिचका विभिन्न बिचौलिया ढाँटहरू विभिन्न चोरफटाहरूबाट बचाएर यहाँसम्म हाम्रो जनरञ्जन गाउँपालिकामा आइपुग्दाखेरि जति आएको बजेट मैले खाने एक रुपियाँ पाप लाग्ला मैले यो बजेटमा मेरो कुनै हुँदैन मरिजाउँ मर्नुपर्छ। अब म बजेट यो यहाँ छुटिएको बजेट चाहिँ नै म यहाँ प्रस्तुत गर्न गइरहेको छु जनरञ्जन गाउँपालिकाको आगामी 2081 सालको बजेट शिक्षातर्फ रहेको छ। शिक्षातर्फ व्यवसाय व्यापक सुधार गर्नका लागि एक विद्यालय एक बिग्रेको ल्यापटप र प्रिन्टरको व्यवस्था गरिनेछ। जनसमुदायहरू यसरी ध्यान दिएर सुन्नु होला तपाईँहरूले शिक्षकहरूको सहजताको लागि एक शिक्षक एक सुत्ने खाटको व्यवस्था गरिनेछ। विशेष सम्मान कार्यक्रम अन्तर्गत पेन्सन हुँदासम्म विद्यालयको पाइला नटेक्ने र विद्यार्थीलाई पढाउन कालोपाटीमा नलेख्ने शिक्षकलाई फुलपाती र भनेको फुलपाती र 2 लाती सहित नगद रूप 5 रुपियाँ 5 पैसा सहित सम्मान गरिनेछ। कक्षा 8 को परीक्षा फल धेरै कमजोर देखिएकाले परीक्षामा 1 विद्यार्थी 1 पुस्तक कार्यक्रमलाई जोड दिइनेछ। पालिकाबाट करार शिक्षक नियुक्ति गर्दा दस्तुर स्वरूपहरू 1 लाख रकम देऊ नियुक्ति पत्र ल्याऊ भन्ने कार्यक्रमलाई बेजडका साथ गुलो गरिने माफ गर्नुहोस् लागू गरिनेछ। एड बिनाको जिब्रो लटपटिन्छ यसमा अनर्थले लिनु हुँदैन जनसमुदायहरू। अर्को रहेको छ अङ्ग्रेजी शिक्षामा वृद्धिका लागि प्रत्येक स्कुलमा 1 ड्रम भातिजाँडको व्यवस्था गरिएको छ। विद्यार्थीको क्षमताको लागि जान नजाने खाडीमा बेल्चा हान दुःख पाइस भने फ्रस्ट्रेसन अथवा डिप्रेसनमा गएर नेपाल जम्प हान भन्ने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय भौतिक सुधारका लागि 1-1 वटा पाल र गुन्द्रीको व्यवस्था गरिनेछ। यो हाम्रो यो जुन अब अलिकति व्यवस्थित छैन भनौँ अब हुन त हाम्रो यो स्टेज भनौँ न यो हाम्रो कार्यक्रम भइरहेको स्थान नै अलिकति असुरक्षित भएको हो कि पैसामा ट्र्याक्टर आएर फटाङफुटुङ भयो जनसमुदाय सरी माफ गर्नु होला। अब म यसै गरी क्रमशः जोड्दै लानेछु बजेटका बुदाहरूलाई। अब रहेको छ हेडमास्टरको क्षमता विकास गर्नका लागि फेसबुक मेसेन्जर र वाट्सएप चलाउन सिकाइनेछ। अब रहेको छ प्रत्येक प्रधानाध्यापकलाई अनिवार्य निजी विद्यालयमा सेयर खरिद गर्न प्रोत्साहन गरिनेछ।
प्रत्येक शिक्षक कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य निजी विद्यालयमा पढाउने व्यवस्था मिलाइएको छ। नियम माफ गर्नु होला, पढाउने व्यवस्था मिलाउने छ। नियम उल्लङ्घन गरे जागिरबाट सधैँका लागि निष्कासन गरिनेछ। जनसमुदाय, अब रहेको छ कृषितर्फका केही योजना भनौँ, छुटिएका बजेटलाई म थोरै विस्तृत रूपमा तपाईँहरू माझ पस्न गइरहेको छु। कृषकलाई अत्याधुनिक साधन हाते ट्र्याक्टर वितरण गर्न बजेट अभाव भएकोले हलो बनाउन फाली र परुवाको व्यवस्था गरिनेछ। कृषकलाई बाँदरले साह्रै दुःख दिएकोले बाँदरलाई बाँदरबाट मुक्ति पार्न बारीमा अन्न होइन जङ्गल बनाउने जुक्ति कार्यक्रमलाई अगाडि प्राथमिकता दिइनेछ र बाँदरलाई भाले बाँदरलाई रातकन्ने बाँदरलाई बन्ध्याकरण गरेर एकदम उच्च भन्छ सुखी परिवार सानो परिवार सुखी परिवार भन्ने एउटा उसलाई जोड दिनेछ, बन्ध्याकरणको उसलाई जोड दिनेछ। अब अर्को रहेको छ पालिकामा बिउ किन्ने बजेट अभाव भएकोले बिउ किन्न थप कर्मचारीको व्यवस्था गरिनेछ। यसलाई अलिकति बिउ किन्ने व्यवस्था गरिएको छ गरिनेछ ताकि अब बिउ किन्नका लागि चाहिँ कर्मचारीको अभाव भएको कारणले यो यहाँनिर प्रस्तुत गरिएको हो। कृषकले फलाएको सामान बेच्नको लागि कृषि ठेलागाडा चेपागाडा कि ठेलागाडा ठेलागाडाको व्यवस्था गरिनेछ। कृषक सम्मान कार्यक्रम अन्तर्गत जसले धेरै जग्गा बाँझोर छोड्छ त्यसलाई थप अनुदानको व्यवस्था गरिन्छ ताकि बाँझो छोडेर बाख्रा वस्तु पाल्नलाई छाडा वस्तु पाल्नलाई सहज होस् भनेर एकतिर र एकतिरबाट त फाइदा हुनु पर्यो त्यसलाई यो यो अनर्थ नलिनु होला। आर्थिक उन्नतिका लागि शिक्षणलाई कृषकलाई भ्यागुत्ता र सर्प पालनका लागि उत्साहित गरिनेछ। जनतालाई होइन कर्मचारीलाई मात्र विशेष छुटमा टनेलको व्यवस्था गरिनेछ। कृषकसँग जनप्रतिनिधि अन्तर्गत दिनमा हप्तामा एक दिन कृषकसँग भुटेका मकै र गुन्द्रुक खाने कार्यक्रमलाई चाहिँ आयोजना गरिनेछ। यो मैले कृषितर्फको यहाँहरूमा जनसमुदायमा प्रस्तुत गरेको छ बजेटलाई। अब रहेको छ स्वास्थ्यतर्फ, सुत्केरी महिलालाई ओसार्न ट्र्याक्टरको व्यवस्था गरिनेछ ताकि अगाडि अहिले अगाडि गयो ट्र्याक्टर हो त्यस्तै खालको ट्र्याक्टर तर त्यसमा डालीमा सिट हुनेछ, त्यसमा व्यवस्था सिटको व्यवस्था हुनेछ, त्यसमा चाहिँ एसी सिसीको व्यवस्था हुनेछ गर्मीको लागि धेरै सहज हुनेछ तपाईँले त्यो ट्र्याक्टरको लागि चाहिँ। अर्को रहेको छ जनताको स्वास्थ्यका लागि स्वास्थ्यलाई मध्यनजर गर्दै बिग्रेको भिडियो एक्सरे र कुचिएको ल्याबको व्यवस्था गरिन्छ ताकि रिपोर्ट सही आओस्, गलत निस्के पनि भनौँ न त्यो उसलाई त दोष जान्छ मान्छेलाई थाहा हुँदैन जस भनेको भिडियो एक्सरे जोस जाओस्। अर्को रहेको छ नर्स अयवर र एचएको क्षमता विकासका लागि प्रेसर नाप्ने तालिमको व्यवस्था गराइनेछ। अब अर्को रहेको छ पेट दुखे सिटामोल टाउको दुखे पदिनाको झोल कार्यक्रमलाई सञ्चालन गरिनेछ र रक्सी खाएर धङधङै लागे पुदिनहराको व्यवस्थाको यो पनि व्यवस्था गरिनेछ ताकि असहज नहोस् मान्छे अब जोसुकैलाई चाहिँ असहज नहोस् न, खाइसकेपछि आनन्द लियोस् न उसले इन्जोय गरोस् पुदिनहरा खाओस् कोहीसँग डर नहोस् आनन्द पुदिना गनाएर जाओस् यो कुरालाई पनि जोड दिएको छ स्वास्थ्यलाई। एक अर्को रहेको छ एकवटा एक झोला जीवनजल कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो बसाइ सराईका कारण घट्दो जनसङ्ख्यालाई मध्यनजर गरेर जनसङ्ख्या वृद्धिका लागि कन्डम वितरणमा रोक लगाइनेछ। यो कुरालाई नि एकदम जोडका साथ लागिनेछ। अर्को रहेको छ स्वास्थ्य चौकीमा बेड बनाउन बाँस र
तन्ना किन्न विशेष रकम छुट्याइने छ। यो पनि एउटा जटिल कुरा रहेको छ। अर्को रहेको छ, विदेशीका युवाको धेरै गुनासो आएकोले विदेशीका बुढी विदेशीका बुढीलाई 3 महिना सुई लगाउने र विकृति भगाउने कार्यक्रम सञ्चालन गराइनेछ ताकि ढुक्क होस् न, होइन? अर्को रहेको छ, रुगाखोकी भगाउन मुहा र खुकुरी रम चाहेको छैन, मैले चाहिँ विशेष औषधिका रूपमा प्रयोग गरिनेछ यसलाई, मिठै हुन्छ अरे, यसले एकदम सर्दी कटाउने भनेको छ, होइन? अब रहेको छ, अर्को रहेको छ, यहाँ अलिकति रहेको छ, अब पालो रहेको छ, युवा तथा खेलकुदतर्फ गएको छ, युवा तथा खेलकुदमा अब यस्तै रहेको छ, छुटिएको म नयाँ कार्यक्रमहरूको लागि विस्तृतमा जाँदैछु। युवाको क्षमता विकासका लागि क्यारम बोर्ड र क्यारम बोर्डको गट्टी र भट्टीमा लगानी गरिनेछ। युवालाई रोजगार दिने 10 पास खाडीको पास कार्यक्रम सञ्चालन गरिनेछ ताकि दुःख नपाउन् 10 कक्षा पास गरेर खाडीसम्म त जान पाउन्। हो, यस कुरालाई जोड दिनेछ। प्रत्येक युवा तास र जुवा कार्यक्रमलाई जोड दिनेछ, यो पनि ठिकै हो। अर्को रहेको छ, खेलकुदमा प्रोत्साहन गर्न परिवार कप गुच्छा प्रतियोगिताको आयोजना गरिन्छ ताकि पहिलेका गेमहरू जस्तै गुच्छा खेलिने चलन थियो यसलाई पनि यो प्रतियोगितालाई नि आयोजना गरिनेछ। अर्को रहेको छ, जसले खेल्छ खेल उसैले गर्ने हो झेल कार्यक्रम विशेष रूपमा सञ्चालन गरिनेछ, हो त जनसमुदाय। अर्को रहेको छ, खेल मैदानमा हिलो बनाई विदेशी खेलाडीको टाउकोमा खनाई खेल सञ्चालन गरिनेछ। अब अर्को रहेको छ, प्रत्येक कारहरूमा हिउँदमा खेल मैदान बनाई खेल खेलाउने एक टोल एक झुम्रे गोल कार्यक्रम सञ्चालन गरिनेछ। क्रिकेटमा देशले ठुलै थर्को मारेको हुनाले प्रत्येक टोलमा क्रिकेट विकास गर्न एक दाउराको ब्याट र झोलाको ए मोजाको गोल र टाउको छोप्न हलुङ्गेको बोल कार्यक्रम अघि बढाइनेछ। अब रहेको छ, यसै गरी सूचना तथा सञ्चारमा आएका यी बजेट ल म यहाँनिर विस्तृत रूपमा जाँदैछु। पालिकाको सूचना आदान प्रदानको लागि एउटा बिग्रेको एफएमको व्यवस्था गरिनेछ। अर्को रहेको छ, दमकललाई दमक भनी समाचार लेख्ने पत्रकारलाई विशेष सम्मान गरिनेछ। तपाईँको सपना साकार टोल टोलमा पत्रकार कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाको तारिफमा समाचार लेख्ने जनताको पीडा नदेख्ने पालिकाका वफादार पत्रकारको व्यवस्था गरिनेछ। पालिकाको प्रतिनिधिहरूलाई कुरा र गफ गर्न एक एकवटा जनरञ्जन गाउँपालिकाको जुन कर्म प्रतिनिधिहरूलाई भनेको है यहाँनिर भनेर कुरा गर्न एक एकवटा वके टोके डाइपोन पनि लिने काम चल्छ, फोनको व्यवस्था गरिनेछ। अर्को रहेको छ, पत्रकारको क्षमता वृद्धिको लागि एक बोतल रक्सी एक झोला एक भाले भएको नभएको समाचारले एकदम साले कार्यक्रम सञ्चालन गरिनेछ। कुरो गम्भीर छ, यहाँ म राम्रो तरिकाले चाहिँ बजेटहरू छुटेर आएको छ। अब लिनेले होइन जनसमुदायहरूलाई अब यहाँनिर बिचबिचमा सम्झाइ पनि राखौँ, मन पटक्कै नदुखाउनु होला, यो व्यक्ति विशेष हामीले भनेर त्यसरी गरेका छैन, यसमा माथिबाट हाम्रो धेरै छलफल भएर बिचौलियाबाट हामीले बचाएर चाहिँ यसरी गरेका छौँ, होइन? अब क्रमशः जाउँ, लामो हुन्छ कार्यक्रम। गाउँ गाउँमा स्याल दरबार नेताका आसेपासेलाई पालिकाको खबर कार्यक्रम सञ्चालन गर्नेछ। प्रत्येक विद्यालयमा 2 वर्ष निशुल्क ब्रेन्ड
ब्रडब्यान्ड इन्टरनेट प्रदान गरिनेछ र एक महिना नपुग्दै चलाइने चलाउनै नमिल्ने व्यवस्था मिलाइनेछ। उक्त ब्रडब्यान्ड ब्यान्ड इन्टरनेट फिर्ता गर्न नमिल्ने समेत व्यवस्था मिलाइएको छ। अब त्यसै गरी अन्य क्षेत्रतर्फ पनि अलिकति उप बजेटलाई उ गरिया छ। बिजुली बेला बेलामा मात्र आउने भएकोले बिजुली भएकोले जुनकिरी र चन्द्रमालाई उज्यालोबाट काम चलाउने विशेष आह्वान गरिनेछ। खानेपानीको महसुलमा विशेष उजुरी आएकोले खानेपानीको महसुल घटाइ एक महिनाको एक दिन खानेपानी छोड्ने व्यवस्था गराइनेछ। चन्द्ररञ्जन गाउँपालिकामा है हजुर, फोहोर व्यवस्थापनको लागि लौती पाएको शालिक वरिपरि डम्पिङ साइट बनाइनेछ ताकि सजिलो होस् सबै सर्वसाधारणलाई। सार्वजनिक टोइलेटको अभाव भएकोले अर्काको भित्तामा अर्काको कित्तामा र बाटाको भित्तामा खुट्टो उचालेर पिसाब दिसाब पिसाब गर्न प्रोत्साहित गरिनेछ। कुम्माको जङ्गलमा एक भेट एक एक भेट तिमी र म डेट कार्यक्रम सञ्चालन गराइनेछ। तम्बरमा पर्यटनको आकर्षणका लागि पौडी खेल्ने कार्यक्रम सञ्चालन गरी प्रत्येक पौडी पासलाई सुरक्षितको लागि पिँडालुको पासको व्यवस्था गरिनेछ र कोलाको थम्बा पनि व्यवस्था गरिनेछ। विकास निर्माणतर्फ बाटो भन्दा करिब करिब 10 मिटर तल क्याबिन अवाल खोला खोल्सीमा गुहे खोल्सीमा हालिनेछ। क्याबिन अवाल छ बाटो भन्दा करिब 10 मिटर तल चाहिँ लाइनेछ। पालिकामा भन्दैछु र गर्दैछु कार्यक्रम विशेष प्रकारले बार पड्किने गरी लागू गरिनेछ। जनरञ्जन गाउँपालिकामा महिनामा रु 100 भन्दा तल बिल रिडिङ भएमा ग्राहकको सम्मान गर्दै तत्काल विद्युत लाइन कटान गरिनेछ। गाउँमा जेसुकै होस् बजारमा जसरी पत्ती बलोस् कार्यक्रम कडाइका साथ लागू गर्न पनि पर्ला जस्तो पानी पर्ला जस्तो मौसममा गाउँतिरका प्रसारण लाइन विच्छेद गरेर थप कर्मचारी व्यवस्था गरिनेछ। जनरञ्जन गाउँपालिकामा सडकलाई चुस्त दुरुस्त र किफायती बनाउन पानी पर्ने बित्तिकै ट्याक्टर कुदाइ घोट्याएर घोटघोट्याए गरी पढी गोमडा पारिनेछ। घोटाएर नि त हिउँदभर केही नगरी बर्खामा सडक कटान र विस्तार कार्यक्रम सञ्चालन गर्न थप 2 वटा बुलडोजर खरिद गरिनेछ। धेरै सुविधाहरू आएका छन् यसमा सक्दो प्रयास गरिएछ हामीले बजेट उ गर्नका लागि। घोषणा पत्र एकातिर काम अर्कोतिरको सिद्धान्तलाई पालना गरिनेछ। बिराले मुसे झुसे जस्ता खोला खोल्सा गुहे खोल्सामा 10 मिटर अग्लो लगभग धराएर माथि चढेर भ्यू धेरैतिरको नजारा देखिने जत्रो क्याबिन वाल लगाइनेछ। यो पनि करिब क्याबिन वाल चाहिँ बाटोको दुरीभन्दा 10 मिटर टाढा नै हुनेछ ताकि बाटो सजिलो खुल्ला होस्। युवाहरूलाई विवाहमा प्रोत्साहन गर्नको लागि महिनाको एक दिन ज्योति मदर र फुली जस्ता हाम्रा ती चर्चित कलाकारहरूलाई चाहिँ कलाकारहरूको लाइभमा गएर चाहिँ कार्यक्रममा सहभागी गराइनेछ। अब पालिका बजेट यसरी नै गरिएको छ। तपाईँहरू अब यो मैले गरेको भन्दा पनि यो हामीले सबैतिर समेट्नुपर्ने भएकोले यसको मैले सबैतिर समेटेको छ जस्तो लाग्यो। अब ठिकै छ, कहीँ अब त्यस्तो त्रुटि कमी कमजोरी आएदेखि हामी सल्लाह गरेर चाहिँ अगाडि बढौँला। यो बजेटलाई चाहिँ मैले यहीँनिर अन्त्य गरेको छु। जोरदार यति भन्दा जोरदार तालिका साथ
बजेट पास गरिदिनुको हुनका लागि म अनुरोध गर्दछु। हस्त धन्यवाद। स्वीकृति गर, म प्रपोजल पेश गर्छु, तिमी स्वीकृति गर, म अनुगमन समिति पनि बनाउँछु, प्राविधिकलाई चुस्स खुवाउँछु, तिमी हामी मिलेर खाउँ पालिका। जानी नजानी अन्जान जनताले भोट दिए, जानी नजानी अन्जान जनताले भोट दिए, मैले जिते मेरै नाउँ पालिका। विभिन्न शीर्षकमा योजना पार्छु साथी हो, विभिन्न शीर्षकमा योजना पार्छु साथी हो, फेरि पनि मिलेर खाउँ पालिका। यसो गर्दै गर्दा हाम्रा पक्ष वा विपक्षले विरोध गर्लान् साथी हो, यसो गर्दै गर्दा हाम्रा पक्ष वा विपक्षले विरोध गर्लान् साथी हो, सम्बन्धित क्षेत्रमा धाउँ पालिका, फेरि पनि योजनाहरू झर्छन् साथी हो, मिलेर खाउँ पालिका, फेरि पनि योजनाहरू झर्छन् साथी हो, मिलेर खाउँ पालिका। धन्यवाद। म आफ्नो गाई जात्रा वाचनलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि आए कराउन घोक्रो सुकाई, गाई जात्रा बरबराउन पर्वलाई युवा पुस्ताले जोगाउने हजुर दिने छैन हराउन। अहिलेका प्रधानमन्त्री भाषणमा उखान टुक्का घाँस्ने, अहिलेका प्रधानमन्त्री भाषणमा उखान टुक्का घाँस्ने, त्यही सुनि 70 वर्षका हजुरबा पनि हाँस्ने। हे ईश्वर, हे ईश्वर, हे पशुपतिनाथ, कहिले होला मेरो देशमा समृद्धिको भाले बाँच्ने, देशै खोक्रो सल्लाहको बोक्रो भइसक्यो माठ्यास्ने। मेरी हुने वाली घरवाली मन्त्री किसाली, भ्रष्टाचारी चोर फटालाई गर्नै पर्छ गाली, अब हँसाउँछु घोच्छु एकपटक बजाउनुहोस् त ताली। सङ्घ प्रदेश र स्थानीय तहको कुरा गर्छु यसपालि, कहिले फुटबन्धन, कहिले गठबन्धन, राजनीतिमा सिद्धान्त होइन कमिसनको लाउने हो चन्दन। फाइल खोल्छु भनेपछि 12 भाउजूको मनमा आगो बल्यो दन्दन, यसो उसो जसो गरे पनि देशकै लोड धन। कसैलाई टिक्नु पर्ने, कसैलाई बिक्नु पर्ने, खोइ के आस नयाँबाट पनि, यीबाट केरा हो सिक्नु पर्ने, यीबाट केरा हो सिक्नु पर्ने। देशलाई नेताले जनतालाई ढाटेर खाने देश, नदीनाला भारतसँग साटेर खाने देश, भागभन्डा लगाई काटेर खाने देश, उखान टुक्का ऱ्याल निकाली चाटेर खाने देश। अब कुरा गरौँ गाउँ अनि सहरको, दुखीको तप तप पानी चुहिने घरको, 80 वर्षका बाले बल्ल तल्ल दुःखले फलाको साग बेच्दा लिएको करको, गाउँ गाउँमा सिंह दरबार आछ, धेरै थोरै विकास पनि भएको छ, अरू त त्यस्तै उस्तै हो हजुर, आफ्नाले अलिअलि भए नि जागिर गाह्रो छ, यस्तै होला हजुर संहिताको चमत्कार, यस्तै होला हजुर संहिताको चमत्कार, मुखै नउठाउने देशमाथि भएको छ बलात्कार, खै के आएको देशमा कहिले विकास होला, असल नेता र इमान्दारीको सत्कार। मन नलागी नलागी भोट हाल्नु पर्ने, मन नलागी नलागी भोट हाल्नु पर्ने, एक राजा पाली हजार राजा पाल्नु पर्ने, एक राजा पाली हजार राजा पाल्नु पर्ने, देश सकिन सकिन लाग्यो, रीति नलाग्यो, मा झ्याक्नेहरूलाई जिउँदै चितामा बाल्नु पर्ने, मा झ्याक्नेहरूलाई जिउँदै चितामा बाल्नु पर्ने। जनताको शासन मूल मन्त्र, लोकतन्त्र हो कि लुटतन्त्र, कसले बाँधिदिन्छ होला बुद्धि पलाउने यी चोरहरूलाई जन्त्र। कोही खोज्ने मन्त्री पद, कोही पिर्के सलामी, देश मारिसके चोरहरूले जान बाँकी छ मलामी, यति गर्दा पनि चुप लागि बस्छौ, कति सोझा छौ बिचरा जनता हामी। अदालतमा घुस, डाक्टरीमा घुस, संसदमा घुस, प्रदेशमा घुस, स्थानीय तहमा घुस, मौरीको महमा घुस, कर्मचारीलाई घुस, महामारीलाई घुस, सबै मिली खोक्रो जुस, चिरा पारिसके फटाहरूले निचोरेर निकाल्न बाँकी छ अब जुस। मन्दिरको घन्टी भन्दा रविको घन्टी ट्वाङ ट्वाङ, सहकारी सहकारी जताततै भङै भङ, काम भुत्रो भाङ गर्नु छैन चर्को चर्को स्वर, काम भुत्रो भाङ गर्नु छैन चर्को चर्को स्वर, सहकारीको पैसाले बिचरा रविलाई पोल्यो,
सबैका दाई शेरबहादुर अनि राष्ट्रिय भाउजू, सबैका दाई शेरबहादुर अनि राष्ट्रिय भाउजू, काङ्ग्रेसीहरू बोल्नै सक्दैनन्, सबैले लाओ साडी अनि पाउजू, काङ्ग्रेसीहरू बोल्नै सक्दैनन्, सबैले लाओ साडी अनि पाउजू, सबैका बा फटाबा ओली, सबैका बा फटाबा ओली, देश खोक्रो बनाए उखान र टुक्का बोली, जनयुद्धको नाम नाइके नाम तिम्रो प्रचण्ड, काम केही गर्नु छैन बानी तिम्रो उदण्ड, ज्ञानेन्द्र र राजेन्द्र राजा ल्याउन कसिएका, ज्ञानेन्द्र र राजेन्द्र राजा ल्याउन कसिएका, तिर्न छोडी ऋण बैङ्कको राजामै दुर्गा पनि जोसिएका, रेशमको नयाँ पार्टी बुढीले सिध्याइन्, बुढाबुढी मिलेर बाजेर डिभोर्स गर्न भ्याइन्, खोइ तिम्रो स्विजरल्यान्ड, खोइ तिम्रो जहाज रेल, खोइ तिम्रो स्विजरल्यान्ड, खोइ तिम्रो पानी जहाज रेल, जताततै कमिसनै कमिसन, झेलै झेल हे जनताहरू, बनाई खाल्डो खनाई आची, त्यही खाल्डोमा नेता खेल, विकृति नै विकृति नै विकृतिको भाडो बदेश, विकास भन्दा पनि बचाउनै गाह्रो बदेश, हुने खानेलाई त ठिकै छ यहाँ, हुँदा खानेलाई सुकेनास लागेको पाडो बोदेश, हुने खाने हुँदा खानेलाई सुकेनास लागेको पाडो बोदेश, के भन्नु तिमीहरूलाई हामी नै उस्ता, के भन्नु तिमीहरूलाई हामी नै उस्ता, अरू बेला गाली गर्छौ चुनाव आबेला तिम्रै चिन्हमा छा पर्छौ, एक गिलास र एक चुक्टामा बिक्ने कति सस्ता, अब कुरा गरौँ चलचित्र अनि कलाकार मितको, बिहे अघि दिन्न बिहेपछि सबै तिम्रो गीतको, बिस्ताराले बोल्यो मलाई काले के बोल्यो, बोल्दैमा त पोल्यो भने खोलेपछि के हुन्छ, बोल्दैमा त पोल्यो भने खोलेपछि के हुन्छ, नेपाली लोकदोरी बजायो कि बालकले पनि कान थुन्छ, लोग्ने विदेश छ भने फुइलाउने फुइलाउँछे, फेरि किन तिन बहिनी सुई लाउँछे, महान चाड अरे नारीको, नारीले नै यस्तो गीत गाउँछे, पुरुष पीडित समाजमा नारीले जे भन्न पनि पाउँछे, अब गीतको सुरुमै सुरुमै कानमा हेडफोन ला भन्नु पर्यो, बिस्ताराले कति डिग्रीमा खोल्छ म पनि गन्नु पर्यो, केटाहरू मिया खलिफा र जोनी सिन्का होइन, नेपाली गीतका शब्द र भिडियोले नै खनाउँछ जरो, नायिका नाङ्गिएर चल्नु पर्ने, नायिका नाङ्गिएर चल्नु पर्ने, फिल्मको सिनमा नायकसँग चाक दल्नु पर्ने, नायिका नाङ्गिएर चल्नु पर्ने, फिल्मको सिनमा नायकसँग चाक दल्नु पर्ने, बा आमासँग बसेर फिल्म हेर्दा हामी चाहिँ लाजले भुतुक्क गर्नु पर्ने, हामी चाहिँ लाजले भुतुक्क गर्नुपर्ने, नुनमा कमिसन, सुनमा कमिसन, खोटमा कमिसन, गुणमा कमिसन, मुसुरो दालमा कमिसन, हिँडाइ बोलाइ चालमा कमिसन, हिँडाइ बोलाइ चालमा कमिसन, हुँदा हुँदा कठै, हुँदा हुँदा कठै, बच्चा रोक्ने ढालमा कमिसन, आए हर्क बालेन हमाल, यो देश गर्थ्यौ कि कमाल, हे नेपाली जनताहरू कति पाल्छौ पिण्ड खाने बाहरूलाई, अब त फाल, शिक्षामा बेहाल, शिक्षामा बेहाल, रोडमा बेहाल, चोटमा बेहाल, गोठमा बेहाल, उड्दा उड्दै गरेको आकाशबाट खस्नु पर्ने, गुड्दा गुड्दै गरेको गुड्दा गुड्दै त्रिशुलीबाट त्रिशुलीमा पस्नु पर्ने, हवाई फेर बाटो बनाऊ चोरहरू, पापीहरूलाई झिरले कन्डामा डस्नु पर्ने, पापीहरूलाई झिरले कन्डामा डस्नु पर्ने, अब लास्ट लाइन रहेको छ,